एंड वेलकम टू ग्लोबल एंटरटेनमेंट एक त्यस्तो सो जहाँ एंटरटेनमेंट वर्ल्ड को हरेक लेटेस्ट अपडेट्स मात्रै तपाईहरुको लागि लिएर आउने गर्दछौं र साथै तपाईहरुको एक फेभरेट सेलिब्रिटीको प्रोफाइल पनि देखाउने गर्दछौं सो विदाउट फर्दर ड्यूज लेट्स स्टार्ट आवर शो विथ आवर फर्स्ट सेगमेंट प्रोग्राम हाइलाइट्स महासंग्राम एक्टिङ सँगै टेम्पोमा पनि करियर बनाउने सोचमा छिन् स्वस्तिमा खड्का 20% छायाङ्कनमा 2 करोड स्वाहा निकिताको फिल्मी करियर सुरु नहुँदै क्वेशन मार्कमा अजियो लगायतका रिपोर्टर आज हामीसँग रहेका छन् कुटुमा कुटुगल स्वस्तिमा खड्का हिजो आज ड्राइभर स्वस्तिमा भनेर चिनिन थालेकी छिन् केही दिन अघि घोषणा भएको फिल्म बुलबुलमा स्वस्तिमाले टेम्पो चालकको भूमिका निर्वाह गर्न लागेको खबर थियो नभन्दै सोही भूमिकाको तयारीका लागि स्वस्तिमा सेतुपुलबाट बिजुली बजारसम्म हरेक दिन टेम्पो चलाउने अभ्यास गरिरहेकी छन् 2 महिनादेखि टेम्पो चलाउने अभ्यास गर्दै आइरहेकी स्वस्तिमा अहिले सिकाउने दिदीभन्दा पनि आफू पोख्त भइसकेको बताउँछिन् सँगै उनी हाँस्दै थप्छिन् अब त एक्टिङसँगै टेम्पोमा पनि पार्ट टाइम गर्नु पर्ला टेम्पोमा निर्देशक पौडेलले सानो तिनो वर्कसप नै गरिरहेका छन् स्वस्तिमाले टेम्पो चलाइरहँदा छेउमा बसेका मुकुन भुजाल स्वस्तिमासँग स्क्रिप्टका संवाद बोलिरहेका छन् निर्देशक पौडेलले टेम्पो चलाउँदा चलाउँदै बोल्नुपर्ने संवाद भएकाले यसैको अभ्यास भइरहेको बताए लक्ष्मी बरदेवाले स्वस्तिमाको साथीको भूमिका निर्वाह गरेकी छिन् साउनको दोस्रो हप्ताबाट सुटिङमा जाने तयारीमा रहेको फिल्मको दिउँसो पनि अस्कर कलेजमा वर्कसप भइरहेको छ विनोद पौड्यालकै लेखन रहेको फिल्ममा अविरल थापा भीम थापा पुरुषोत्तम पाण्डे र राजु पौड्याल मिलेर बनाउन लागेका हुन् फिल्ममा बुद्धि तामाङ जोयस पाण्डे उज्ज्वल अधिकारी आदि कलाकारको पनि अभिनय रहेको छ बुधबार साँझ भएको मन्त्री परिषद बैठकले निर्वाचन आचार संहिता लागू भएपछि भदौ 14 गते फागुन 2 सम्म पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सरकारबाट भएका सबै राजनीतिक नियुक्तिहरू बदल गर्ने निर्णय गरेको छ उक्त निर्णयका कारण चलचित्र विकास बोर्ड अध्यक्ष निकिता पौडेलको पद धर्म संकटमा परेको हो यसका कारण नेपाल सरकार अन्तर्गतका विभिन्न प्राधिकरण संस्थान परिषद बोर्ड समिति कम्पनी बैङ्क वा अन्य संस्थामा मन्त्री परिषद वा मन्त्री स्तरबाट भएका सबै नियुक्ति र मनोनयन खारेज हुने भएको छ निकिता पौडेलले गएको मङ्सिर 25 गते चलचित्र विकास बोर्डको अध्यक्षको जिम्मेवारी पाएकी हुन् तर उनले बोर्ड अध्यक्षका लागि भएको बदलमा खुल्ला आवेदन दिएकी थिइन् न्यूनतम स्नातक उत्तीर्ण गरेको र चलचित्र क्षेत्रको प्रवर्धनमा 10 वर्ष लागेको व्यक्तिले आवेदन दिन पाउने नियम अनुसार योग्य ठहरिएपछि उनी चलचित्र विकास बोर्डमा नियुक्ति भएकी थिइन् निकिता 15 वर्ष लामो बोर्डको इतिहासमा पहिलो महिला अध्यक्ष हुन् उनी बोर्ड अध्यक्षमा नियुक्त भएको 6 महिना भइसकेको छ राजनीतिक नियुक्ति हुने बोर्ड अध्यक्षको कार्यालय 2 वर्षको हुन्छ फिल्म बोबीको मोफसल चुरलाई ध्यानमा राख्दै गीत अरे सुन सार्वजनिक गरिएको छ गीतमा प्रविशा अधिकारी र तारा प्रकाश लिम्बूको स्वर तथा गायक लिम्बूकै शब्द र सङ्गीत रहेको छ नवराज कृष्ण थापाले खिचेको गीतमा कविराज गहतराजको कोरियोग्राफी र बनीर शाहको सम्पादन छ फिल्म हेर्ने लकी केही दर्शकका लागि नर्वे टुर लग्ने घोषणापछि अझै धेरै चर्चामा रहेको बबीको यो गीतले पनि अझै चर्चा बटुल्न सफल रहला किनकि गीत नर्वेका रमणीय ठाउँहरूमा सुट भएको छ चाम्स एन्टरटेनमेन्ट र लन्डन आई एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको बबीमा रियल स्टोरीसँगै रियल कलाकारहरू रहेका छन्
अरे सोना मन का कुरा बुझना के ही भन्छु महसुस गर सुनना साउन 11 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र रोमियो एन्ड मुनाको स्याड भर्जन गीत रिलिज भएको छ। साँझ पर्यो बोलको गीतको भिडियोमा अभिनेत्री सृष्टि श्रेष्ठ र अभिनेता विनय श्रेष्ठ एकअर्कासँग विदा भएर घर फर्किँदैछन्। यो रोमियो एन्ड मुना फिल्मको दोस्रो रिलिज गीत हो। कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको गीत काली र एकतारेले मिलेर लेखेका छन्। गीतलाई भारतीय गायक गौरव डगाउकरले गाएका हुन्। नरेश कुमार केसी निर्देशित चलचित्र रोमियो एन्ड मुनामा सुषमा कार्की, सुरक्षा पन्त, प्रज्वल सुजल गिरीको पनि अभिनय छ। यो चलचित्र प्रसन्न गोपाली, राजेश श्रेष्ठ, राम शर्मा र कविन साकेले संयुक्त रूपमा निर्माण गरेका छन्। कि मिस नेपाल हुन् निकिता चन्द। मिस नेपालको ताज पहिरिएपछि उनलाई चलचित्रमा लिन केही निर्माता र निर्देशक लाइनमै लागे। जब श्रृङ्खला खतिवडाले 2018 मिस नेपाल उपाधि जिते त्यसपछि उनी खुल्ला भए। आफ्नो नाम अगाडि पूर्व मिस नेपाल उपाधि झुन्डिएको केही दिनमै निकिताले साइन गरिन् पहिलो चलचित्र रानी महल। उनीभन्दा अगाडि यो चलचित्र अभिनेत्री वर्षा शिवाकोटीले साइन गरेकी थिइन्। तर फ्लोरमा जान ढिलाइ भएपछि वर्षा चलचित्रसँग जोडिरहन सकिनन्। उनले हात छिके लगातै चलचित्रमा निकिता भित्रिन्। उनले यो चलचित्रका लागि 10 लाख पारिश्रमिक बुझेकी छिन्। साइन गर्दा 5 लाख र सुटिङको आधा उधीमा 5 लाख पाउने सहमतिमा निकिता चलचित्र रानी महलको लिड रोलमा अनुबन्धित भइन्। केही हप्ता वर्कसपमा समय बिताएपछि चलचित्र युनिट सुटिङका लागि पाल्पा पुग्यो। रोचक कुरा त चलचित्रको 20% मात्र छायाङ्कन सकिँदा निर्माताको 2 करोड स्वाहा भयो। 20% छायाङ्कनमै पुरा फिल्मको बजेट सकिनुमा 50%भन्दा बढी हिनामिना भएको निर्माताको दावी रहेको छ। फिल्मको सुटिङ सकिँदासम्म 5 करोड लाग्ने भएपछि अब रानी महल नबन्ने अवस्थामा पुगेको छ। यसले निर्मातालाई बिल्ली बाँध त बनायो नै उता अभिनेत्रीको रूपमा चिनिन नपाउँदै निकिताको करियरमाथि ठुलो वज्रपात परेको छ। रानी महल अब पुरा नहुँदै थन्किए उनको हातमा नयाँ प्रोजेक्ट पर्ने सम्भावना निकै न्यून रहन्छ। निकै आशा र सपना बोकेको डेब्यु फिल्म नबनेपछि निकिताको सपनामा पानी फिरेको छ। अब निकिताको अभिनय यात्रा कस्तो रहला सबैको चासो केन्द्रमा छ। अभिनेत्री सम्राज्ञी राज्यलक्ष्मी शाहको रियल र रियल लाइफमा डेब्यु फिल्म ड्रिम्सले धेरै ठुलो चलान मारेको छ। उनी अहिलेकी सर्वाधिक डिमान्डेड अभिनेत्री हुन्। उनलाई लिएपछि निर्माताहरू आफ्नो लगानी सुरक्षित भएको ठान्दछन्। ड्रिम्सपछि ए मेरो हजुर 2 बक्स अफिसमा चम्किएपछि उनको चर्चा जति चुलिएको छ त्यति नै पारिश्रमिकको मामलामा पनि टप स्थानमा छिन्। अभिनेता आर्यन सिग्देलको निर्माण र अभिनय रहेको फिल्म कायरामा उनले 10 लाख पारिश्रमिक बुझेकी थिइन्। सो फिल्म मार्फत नेपाली नायिकाहरूको लिस्टमा सम्राज्ञी अहिलेसम्मकै सबैभन्दा महँगी नायिका बनेकी छिन्। यसअघि यो रकम नेपालका कुनै पनि नायिकाले एक फिल्मबाट बुझ्न सकेका थिएनन्। आर्यनले सम्राज्ञीको स्टारडमलाई मध्यनजर गर्दै उक्त रकम सहजै दिए। यो फिल्म बक्स अफिसमा सफल भए सम्राज्ञीले हिट फिल्ममा ह्याट्रिकसँगै पारिश्रमिक पनि थप चर्काउने पक्का छ। कायरा साउन 18 गतेबाट रिलिज हुँदैछ। पहिलो पटक चक्लेटी हिरो आर्यन र अहिलेकी हट केक सम्राज्ञीको जोडी पर्दामा देखिन लागेका कारण यो फिल्मप्रति दर्शकको चासो अलि बढी नै छ। सम्राज्ञी अर्को एक कारण पनि अरू नायिकाभन्दा फरक छिन् र त्यो हो उनको फिल्मको पारिश्रमिक डेल। नेपाली सुपरस्टार अनमोल केसीको पैसाको डिल उनले आफैले नभए उनका बुबा भुवन केसीले गर्दछन्। यसै गरी सम्राज्ञीको फिल्ममा पनि उनले कति पारिश्रमिक पाउँछिन् भनेर उनका आमा गायिका नेहा राज्यलक्ष्मी शाहले गर्दछिन्।
22 गते वर्ष 2075 को सबैभन्दा ठूलो महासंग्राम हुने भएको छ नेपाली फिल्म वृत्तमा। यो मितिमा निर्देशक सुदर्शन थापा निर्देशित तथा अभिनेत्री पूजा शर्मा अभिनीत फिल्म राम कहानी रिलिज हुँदैछ। उक्त फिल्ममा रिलिज डेट घोषणा गर्दा यो मितिमा अन्य फिल्म थिएनन्। यसैबीच सलोन बस्नेत र सारा शेर्पाली अभिनीत फिल्म सुष्टि सम्पत्तिले प्रदर्शन मिति घोषणा गर्यो। अब भदौ 22 दुईटा मात्र फिल्म रिलिज नहुने भएको छ। युवा स्टार प्रदीप खड्का अभिनीत फिल्म रोजी पनि उक्त मितिमा रिलिज हुने पक्का भएको छ। 30 लक्षित गर्दै रोजी टिमले राम कहानीसँग भिड्ने आँट कसेको छ। रोजीका वितरक गोविन्द शाहीले फिल्मको रिलिज डेटको विषयमा जानकारी दिँदै यसो भने, हामी भदौ 15 आउने कुरा थियो, तर उक्त मितिमा सन्तोष सेनको मेरी मामु आउने भएपछि भदौ 22 रोजेका हौँ। फिल्म रोजीको टिजर सार्वजनिक भइसकेको छ। हरेक वर्षका 30 नेपाली फिल्मले सोलो रिलिजको मौका पाएका उदाहरण निकै कम छन्। यस वर्ष पनि 3 ठुला फिल्म एकै मितिमा रिलिज हुने भएपछि यति बेला सिनेवृत तरङ्गित बनेको छ। सँगै दर्शकलाई पनि गाह्रै पर्ने देखिन्छ कुन फिल्म हेर्ने र कुन फिल्म नहेर्ने भने निर्णय लिन। अब यो महासंग्राममा कुन फिल्मले जित हासिल गर्नेछ त्यो भने पर्खाएको विषय बनेको छ। नेपालका एक मोस्ट प्रोमिनेन्ट एक्टर आर्यन सिग्देलले रेखा थापाको फिल्म किस्मतेबाट 2007 नेपाली रजत पथमा एन्ट्री गरेका हुन्। लकीली आर्यनको फर्स्ट फिल्मले बक्स अफिसमा निकै राम्रो बिजनेस गर्न सफल भएको थियो। त्यसपछि भने आर्यनलाई नेपाली फिल्मी क्षेत्रमा एक आशा बोकेको राम्रो एक्टिङ स्किल भएको कलाकारको रूपमा चिनाउन थालियो। अगस्ट 5 सुर्खेत डिस्ट्रिक्टमा जन्म लिएका आर्यन स्कुलिङदेखि नै आफ्नो फ्यामिलीसँग काठमाडौँको थानकोटमा बस्दै आइरहेका छन्। रत्न राज्य लक्ष्मी क्याम्पसबाट बिजनेसमा आफ्नो पढाइ कम्प्लिट गरेका आर्यनले त्यसपछि माने स्टडीलाई कम्प्लिटली फुल स्टप दिएर एक्टिङ करियरतिर लाग्न थाले। करियरको स्टार्टिङ डेजमा डान्सिङ एन्ड एक्टिङ क्लासेस जोइन गर्दा गर्दै उनले स्ट्रिट ड्रामा जनताको प्रजातन्त्रमा लिड रोलमा खेल्ने मौका पाए। सिमिलरली आर्यनले टेलिसिरियल खुसी पलभरकोमा पनि लिडमा काम गरेर आफ्नो एक्टिङ स्किलले दर्शकको मनमा ठाउँ बनाउन सफल भएका थिए। टेलिसिरियलमा आफ्नो एक्टिङ स्किलले जमिरहेका आर्यनलाई हिरो अफ नेपाली फिल्म इन्डस्ट्री रेखा थापाले उनको फिल्ममा ब्रेक दिए जस्ट बिकज अफ हिज एक्टिङ स्किल। त्यसपछि भने उनले लगातार अरू थुप्रै फिल्ममा खेल्ने मौका पनि पाए। आर्यनले अहिलेसम्म आउँदा लगभग 30 धेरै फिल्ममा एज अ लिड एक्टर काम गरिसकेका छन्, जसमध्ये नम्रतासँगको फिल्म क्लासिका नोभेम्बर रेनले नेपाली युवा पुस्तामा उनको क्रेज अझै बढ्यो। यो सँगै उनको फर्स्ट टाइम ड्युअल रोल रहेको फिल्म होमवर्कले पनि आर्यनलाई फिल्मी दुनियाँको उचाइमा पुग्न मद्दत गरेको छ। मुभिङ अन टु हिज पर्सनल लाइफ, झन्डै 5 रिलेसनसिपमा रहेकी गर्लफ्रेन्ड सपना भण्डारीसँग आर्यनले 4 अघि विवाह गरेका हुन्। विवाह भएको 4 नि बुबा नबनेका आर्यन आजभोलि मिडियासँग यही प्रश्नबाट बचेर हिँड्न थालेका छन्। आर्यन हिजो आज उनको रिलिजिङको तयारीमा रहेको फिल्म कायराको प्रमोसन्समा बिजी छन्। कायरामा आर्यनको अपोजिटमा छिन् बोल्ड एन्ड गोर्जियस एक्ट्रेस सम्राज्ञी राज्यलक्ष्मी शाह। वी विश आर्यन्स अपकमिङ मुभी कायरा हिट द बक्स अफिस विथ करोड क्लब।
आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ. कार्यक्रम कस्तो लाग्यो? टु सेन्ड मी योर फिडब्याक. यति भन्दै म वर्षा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. बाई बाई, टेक केयर एन्ड किप वाचिङ ग्लोबल भ्यू टिभी एन्ड सब्सक्राइब आवर सो, लाइक आवर सो एन्ड प्लिज सेयर आवर सो.